घरमा सातजनाको परिवार थियो। बाबा कमाइ गर्न चार महिना अघि इन्डिया जानुभएको थियो। पानी नपर्दै आमा मावला जानुभयो। त्यो समय घरमा पाँच भाइ बहिना घरैसी काम गर्दै बस्दै गर्दा निरन्तर झरी गर्न थाल्यो। भोलिपल्ट बिहान करिब 8-9 बजेको समय थियो, झरी गर्न छोडेन। रातिदेखि परेको अविराल वर्षाले गाउँछेउको खोलामाथिबाट बारम्बार लेदो बगाउँदै गाउँको तल्लो भागलाई बगर बनाइरहेको थियो। गाउँको दुवैतिरबाट सधैँ निरन्तर खोला बगिरहन्छ, यो हाम्रो लागि सधैँ चुनौतीपूर्ण समय थियो। तर पनि घरमा नबसी कहाँ जाने मेरो मनमा लाग्यो। त्यसरी निरन्तर झरीले बारम्बार लेदो बगाउँदै गर्दा गाउँका धेरैजसो बासिन्दा तलतिरको घरहरू सुरक्षित छैनन् भनेर माथिको घरमा ओत लाग्न गएका थिए। अनि मेरो बहिनी पनि सोही घरमा गइसकेकी थिइन्। म भने घरमै बसिरहेको थिएँ। त्यत्तिकैमा मलाई पनि माथि आउनु तल नबस्नु भन्दै मलाई मेरो माइजू बोलाउन आउनुभएको थियो, जसको घरमा सबै पुगिसकेका थिए। तर मलाई बोलाउँदा बोलाउँदै एकाएक ठुलो आवाज सुनियो। के रहेछ भनेर हेर्दा माइजू घर नै पहिरोले पुरिसकेको रहेछ। त्यहाँ सबैजनाले पुरिसकेपछि के भयो मलाई केही थाहा छैन, किनकि त्यो समय मेरो होस नै हराएछ। मलाई बोलाउन आउनुभएको माइजू अनि सानो बाबु बाहेक सबै घरका सदस्य पर्दा उहाँको घर परिवारमा 3 जनाको ज्यान गएको छ। माइजू अहिले बेहोस हुनुहुन्छ। बिचरी मेरी बहिनीलाई कति पीडा भयो होला, गाउँमा रुवावासी चलेको छ भन्दै सुनाए बागलुङ बडीगाड गाउँपालिका 10 आरुपाटा निवासी मृतक 13 वर्षीय सीता पुनकी दिदी विष्णुले। यस्तो अवस्था जहाँ पहिरोले पुर्दा एकै ठाउँमा 10-10 जनाको ज्यान गएको छ, जसमध्ये अझै 2 जना बेपत्ता रहेका छन्। भनेपछि पहिला त्यो घरमा हुनुहुन्थ्यो बहिनी? हजुर। तल घरमा हुनुहुन्थ्यो? हजुर। अनि माथिबाट पहिरो आयो, त्यो घरमा चाहिँ पहिरो च्याप्छ कि भनेर त्यो डरले चाहिँ बहिनी चाहिँ यहाँ माथि आउनुभयो। हजुर। भनेपछि त्यो घरभन्दा यो घर सुरक्षित भनेर आउनुभएको? हजुर। त्यो माथिको पहिरो आउँछ भन्ने थाहै छैन्थ्यो? यो माथिबाट पहिरो आउँछ भने जस्तो छैन थियो। हजुर। यहाँ पुर्छ होला, यहाँ बाँच्न सकेन, माथि गएर बाँच के भन्दै निस्कनु। हजुर। उहाँ तल त्यत्रो खोलाएको देखेर तल मर्जन क्या भनेर हामीले बोलाउन जानुभएको थियो। हजुर। यहाँ आउँदा त यस्तो भएको थियो। तस्बिन, जब गाउँका सबैजना मान्छेहरूले सुरक्षित घरमा गएर उत्तिर्नुपर्छ, यिनी ठाउँ यिनी घरमा भन्दा माथिल्लो घरमा सुरक्षित छ भनेर सबैजना त्यही घरमा सुरक्षाको लागि ओत लागिरहेका थिए। विशेष गरी भन्यो भने यो ठाउँमा यो बाटो भएर हिँड्ने पैदल यात्रीहरू पनि त्यो ठाउँमा गएर ओत लागिरहेका थिए। तर नसोचेको ठाउँबाट पहिरो झऱ्यो र यति बेला एक घटनामा परेर 10-10 जनाको ज्यान गएको छ, जसमध्ये 2 जना बेपत्ता भइरहेको र दर्जनौ घाइते भएको अत्यन्तै दुःखद खबर यति बेला बाहिरिएको छ। यति बेला यो बस्ती अति नै जोखिममा छ। कति बेला पहिरो आउँछ, कति बेला यहाँ मानवीय क्षति हुनसक्छ भन्ने कुरा अहिलेसम्म एकिङ भएको छैन। र हामी सम्बन्धित निकाय स्थानीय तहलाई हामी भन्न चाहन्छौँ, सम्बन्धित सरकारलाई हामी भन्न चाहन्छौँ कि बस्तीलाई छिटोभन्दा छिटो यहाँबाट हस्तान्तरण गरेर अन्त्य कतै बासस्थान गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। हामी यो ठाउँमा घुमिरहँदा हामीले दृश्य हाम्रो आँखाले भ्याएसम्म हेरिरहँदाखेरि यो ठाउँमा यो इलाकाभरि जता कतै पहिरो पहिरो छ। सायद हामी लाग्छ कतै भूकम्पको धक्काले गर्दा यो पहिरो गएको कि भन्ने जस्तो अनुमान पनि गर्न सकिन्छ। चारैतिर यो बडीगाड गाउँपालिकाको 10 र 9 नम्बर वडाभरि जता कतै पहिरो पहिरो छ, जताततै जनताहरू त्रसमा अथवा भित्र डर पैदा गरेर बाँचिरहनु पर्ने अवस्था छ। हामी घटनाको थोरै वास्तविकता बुझ्नको लागि यहाँका घटनास्थलमा प्रत्यक्ष देखेका अथवा त्यो घटना घटिसकेपछि उद्धारमा खटेका केही व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। बहिनी, तपाईँको नाम भन्नु त? विष्णु। विष्णु, तपाईँको चाहिँ यहाँ पहिरोमा को पर्नु भएको? मेरो कान्छी बहिनी। कान्छी बहिनी, कति वर्षको हुनुहुन्थ्यो? 13 वर्षको। 13 वर्षको। कतिमा पढ्नुहुन्थ्यो? 8मा। 8मा पढ्नुहुन्थ्यो। अनि हिजो बिहान घटना आयो, अनि बहिनी चाहिँ के भनेर आउनुभएको थियो यहाँ यो घरमा चाहिँ? खै, त्यहाँ पहिरो आउँदा रुन्थ्यो बेसरी। हजुर। त्यही आन्टीहरूसँग मस्तै मान्छेसँग यति भएको गरे भनेपछि जोगिन्छ कि भनेर यति भएको झन् यस्तो भयो। त्यो भनेपछि पहिला त्यो घरमा हुनुहुन्थ्यो बहिनी? हजुर। तल घरमा हुनुहुन्थ्यो? हजुर। अनि माथिबाट पहिरो आयो, त्यो घरमा चाहिँ पहिरो च्याप्छ कि भनेर त्यो डरले चाहिँ बहिनी चाहिँ यहाँ माथि आउनुभयो। हजुर। भनेपछि त्यो घरभन्दा यो घर सुरक्षित भनेर आउनुभएको? हजुर। त्यो माथिको पहिरो आउँछ भन्ने थाहै छैन्थ्यो? यो माथिबाट पहिरो आउँछ भने जस्तो छैन थियो? हजुर।
अनि त्यो घरमा सुरक्षित छैन भनेर यो घरमा चाहिँ राम्रो सुरक्षा छ यो घर चाहिँ केही हुन्न पुरो आन्न भनेर चाहिँ बहिनी आउनु भएको थियो हजुर मस्तै आउनुभएको थियो यहाँ मेरो बहिनी मात्र होइन त्यहाँ बाटोमा थुन्नेका मस्तै उसहरू आएको थियो मान्छेहरू ए बाटोमा थुन्नेको मान्छे आउनु भएको थियो यही घर आउनुभएको थियो तल बस्नु भएन हजुर तर के भनेर निस्किनु भएको उहाँहरू चाहिँ यहाँ पुर्जला यहाँ बाँच्न सकेन माथि गएर बाँच के भन्दै निस्किनु त्यही भनेर निस्केको तर यही माथि झन् झन् पहिरो आयो नि हजुर अनि बहिनीको लास चाहिँ कहाँनिर थियो कहाँनिर भेटेको खै म त बहिनीको लास हेर्न आएन आउनु भएन हजुर कति कहिले हिजो भेटेको कि आज बहिनीको लास हिजो यति बेलुकातिर यतिखेर यति बेलुकातिर भेटेको अनि तपाईँको बहिनी मात्रै कि अरू पनि कोही हुनुहुन्छ तपाईँको आफ्नो अरू यही घरको दुईजना बिते छन् यही घरको जुन घर चाहिँ भत्क्यो त्यही घर तिनजना अनि अहिले चाहिँ कतिजना मान्छे नभेटेको अहिले कतिजनाको लास चाहिँ नभेटे अहिलेसम्म खै दुईजनाको भेटे होइन के र थाहा छैन अहिले चाहिँ दुईजनाको भेटे होइन भन्नुहुन्छ यही गाउँको कि अन्त गाउँको यहीँको ए गाउँको है तपाईँ घरमा को को हुनुहुन्थ्यो खोलाउँदा हजुर खोलाउँदा त्यही हाम्रो घरमा तिन भाना थियौँ को को बहिनी त्यही कान्छी बहिनी म भाइ थियो हजुर ए दाई पनि हुनुहुन्थ्यो दाई पनि यहाँ आएर बल्ल बल्ल निस्किनु भएको रे पुरेको ए दाई पनि यहाँबाट बल्ल बल्ल निस्किनु भएको लागेको छ दाईको पनि दाई चाहिँ घाइते हुनुभएको छ हजुर अनि बाबा मम्मी चाहिँ कहाँ हुनुहुन्थ्यो बाबा उता इन्डिया जानुभएको हिजो हिँड्नुभएको अरे हजुर आज नेपाल आउनुभएको अरे मम्मी मालाई जानुभएको थियो हिजो हजुर पारि आएर बिहोस ए मम्मी चाहिँ बिहोस हुनुहुन्छ अहिले है मम्मी चाहिँ मावला जानुभएको थियो मम्मी तल आउनुभएको अहिले अहिले घर आउनुभएको छ भनेपछि तपाईँ चाहिँ यहाँ माथि किन त्यो तपाईँ चाहिँ हामी मरे नि तलै मर्छौँ भनेर तपाईँ नआएको माथि हो त्यति बेला हिजो होइन खोइ पनि त्यहाँ घर हेर्थ्यौँ के अरे ए घरमा मस्तै थियौँ हजुर घरमा अरू पनि हुनुहुन्थ्यो तपाईँ घरमा हिजो तलतिर आन्टी बोइहरू हुनुहुन्थ्यो ए अरू यहाँ बतन गएको थिएँ माइजूहरू हजुर त्यत्रो खोला आएको देखेर यहीँ माइजूको यस्तो विपत्ता भयो ए माइजूको घर हो यो हजुर माइजू चाहिँ तल गएर बस्नुभयो हजुर उहाँ तल त्यत्रो खोला आएको देखेर तल तल मोर्चन क्या भनेर हामीले बोलाउनु जानुभएको थियो हजुर यहाँ आउँदा त यस्तो भएको थियो ए माइजू तपाईँले बोलाउनु जाँदाखेरि हजुर यस्तो भयो हजुर भनेपछि माइजू भाग्यले बाँच्नु भएछ हजुर तपाईँले बोलाउनु नगएको भए ए पुरिन्थ्यो माइजू पनि पुरिनुहुन्थ्यो नि हजुर भनेपछि माइजूको बच्चाहरू चाहिँ पुरिनु भयो त्यो माइजूको एउटा छोरा पनि जानुभएको थियो आमा छोरा जानुभएको थियो तल आमा छोरा जानुभएको थियो हजुर अरू सबै पुरेको फेरि निकालेको ए भनेपछि माइजू तपाईँले बोलाउनु नगएको भए माइजू पनि यसमा पर्नुहुन्थ्यो हजुर यहीँ पर्नुहुन्थ्यो तलको घर चाहिँ सुरक्षित छैन माथि आउनु भनेर जानुभएको थियो माइजू भन्न हजुर के भन्नु माइजूहरू सबै बोलाउनु जानुभएको थियो हामीलाई तल गएर के भन्नुभएको माइजूले यहाँ जोगिन्न अब यस्तो भने यहाँ मरिन्छ माथि गएर बसौँ के भन्नुहुन्थ्यो तल गएर अनि त्यो भन्दा भन्दै यहाँ माथि यस्तो भयो हजुर होइन भनेपछि अहिले बाबा इन्डियाबाट आउँदै हुनुहुन्छ हजुर कति भएको थियो बाबा इन्डिया गएको बल्ल तिन चार महिना बाजे बितेर आउनुभएको थियो हजुर अन्त फेरि जानुभएको फेरि आउनुभएको अरे तपाईँ चाहिँ कति भाइना हुनुहुन्थ्यो नि हामी पाँच भाइना पाँच भाइना हुनुहुन्थ्यो तपाईँ तपाईँको दाई हजुर बहिनी हजुर दुईवटा बहिनी एउटा भाइ एउटा भाइ अनि एउटा दाई हजुर अनि तपाईँ नि अनि बहिनीले आठ क्लास पढ्नुहुन्थ्यो नि हजुर हजुरले कति पढ्नुहुन्छ मैले अहिले बाह्र पढ्दैछु बल्ल बाह्रमा त्यही छु ए बाह्रमा पढ्दै हुनुहुन्छ हजुरले हजुर अनि दाइले पनि पढ्नुहुन्छ पढ्नुहुन्न दाइले दाइले पढ्नुहुन्न नि अनि तपाईँको गाउँको बाहेक अनि बाहिरको मान्छे चाहिँ बाटोमा हिँड्दै हुनुहुन्थ्यो उहाँ पनि यही घरमा ओत्ति नआउनु भएको थियो हजुर उहाँ पनि पढ्नुभयो हजुर त्यहाँको सबै पढ्नुभएको कोही कोहीलाई जिउँदै निकाले खानु कोही मृत ए कोही कोही जिउँदै निस्किनु भयो हजुर कोही चाहिँ मृत फेला पर्नुभयो भनेपछि अहिले चाहिँ दुईजना मान्छे भेटिनु भएको छैन नि हजुर भेट्नु हस् हुन्छ